सेक्टरको पार्टनरशिप हो इन अर्डर टु प्रोभाइड योर सर्भिसेस टु योर सिटिजन्स अर बिजनेसेस है। सो सर्टली भन्दाखेरि एकदम यसको जिस्ट चाहिँ यही नै हो। अब यसलाई अलिकति डिटेलमा अलिकति इलोङ्गेट गरेर होइन अलिकति व्याख्या गरौँ है। सो यहाँ डेफिनेसन एउटा रहेछ, PPP इज अ मोड अफ प्रोभाइडिङ पब्लिक इन्फ्रास्ट्रक्चर एन्ड सर्भिसेस बाई गभर्मेन्ट in partnership with private sector. It is a long-term arrangement between government and private sector entity for provision of public utility and services है। सो त्यही मैले भनिहालेँ के हो भन्दाखेरि चाहिँ प्राइभेट सेक्टर र तिम्रो पब्लिक सेक्टर भने गभर्मेन्टले चाहिँ के गर्ने भन्दाखेरि चाहिँ एउटा अरेन्जमेन्ट हो, एउटा पार्टनरशिप हो। के को लागि भन्दाखेरि चाहिँ पब्लिक सर्भिसेस र युटिलिटिजहरू सिटिजनहरूलाई चाहिँ प्रोभाइड गर्नको लागि चाहिँ एउटा गरिएको पार्टनरशिपलाई चाहिँ पब्लिक प्राइभेट पार्टनरशिप भनिन्छ र यसको सर्ट ह्यान्ड चाहिँ के हो भन्दाखेरि चाहिँ PPP पनि भनिन्छ है। सो अब PPP प्रोजेक्ट भनेको चाहिँ के हो भन्दा इट्स लाइक सिम्पल एउटा प्रोजेक्ट हो। इट इज बेस्ड अपन कन्ट्र्याक्ट बिट्विन योर गभर्मेन्ट एन्ड प्राइभेट सेक्टर कम्पनी फर डेलिभरिङ गभर्मेन्ट सर्भिसेस अन पेमेन्ट अफ चार्ज है। सो के हुन्छ भन्दाखेरि चाहिँ गभर्मेन्ट सेक्टर र प्राइभेट सेक्टर चाहिँ एउटा कन्ट्र्याक्टमा जान्छ र त्यो कन्ट्र्याक्टमा गइसकेपछि चाहिँ गभर्मेन्ट अथवा चाहिँ गभर्मेन्टले पनि पे गर्न सक्छ अथवा चाहिँ तिम्रो प्राइभेट सेक्टरले आफ्नो प्रोजेक्ट गरिसकेपछि त्यो प्रोजेक्ट चलाएर चाहिँ के गर्न सक्छ भन्दाखेरि चाहिँ युजरबाट पनि के गर्न सक्छ, चार्ज दिन सक्छ। फर इक्जाम्पल अब तिम्रो जस्तै अहिले हाम्रो नेपालको कन्टेक्स्टमा त एकदम हट एन्ड ह्यापनिङ PPP चाहिँ एउटा एक लेभलमा चाहिँ तिम्रो हाइड्रो पावरहरू नै छ होइन। सो हाइड्रो पावर चाहिँ के हुन्छ पब्लिक प्राइभेट पार्टनरसिपमा गर्ने भयो, त्यसपछि चाहिँ त्यो सर्टेन टाइम पिरियडसम्म चाहिँ प्राइभेट सेक्टरले त्यो अपरेट गरेर त्यहाँबाट चाहिँ बिजुली बेचेर चाहिँ सर्टेन एमाउन्ट अफ पैसा चाहिँ लिने भयो है। सो पब्लिक प्राइभेट पार्टनरसिप इन गभर्मेन्ट भनेको चाहिँ के हो भन्दा इट्स अ लिगल्ली इन्फोर्सेबल कन्ट्र्याक्ट बिट्विन प्राइभेट सेक्टर इन्टिटी and government body that requires the private partner to deliver an electronic public service for which the private sector must invest some of its resources. त्यो resources चाहिँ तिम्रो financial हुन सक्छ, technological हुन सक्छ अथवा चाहिँ तिम्रो in terms of skilled manpower हुन सक्छ हैन। And that private sector is also responsible for taking the risks of service delivery है। सो अब त्यो काम गर्दै जाँदाखेरि चाहिँ if there अब त्यो कुनै रिस्क छ है, मे द्याट बी फाइनेन्सियल है, मोस्टली त फाइनेन्सियलै हुने भयो। सो फाइनेन्सियल रिस्कहरू चाहिँ सबै चाहिँ कसले बियर गरिदिन्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ प्राइभेट सेक्टरले चाहिँ बियर गरिदिने भयो है। अनि अब चाहिँ त्यसो भए चाहिँ पब्लिक सेक्टरले के बियर गर्ने भन्दाखेरि चाहिँ पब्लिक सेक्टरले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ जेनरली तपाईँको पोलिटिकल रिस्कहरू चाहिँ बियर गरिन्छ है। सो पब्लिक प्राइभेट पार्टनरसिप भइसकेपछि लार्ज स्केल गभर्मेन्ट प्रोजेक्ट्स जस्तै रोड भयो, ब्रिज भयो, हस्पिटल भयो होइन, यो कुरालाई चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ प्राइभेट फन्डिङको थ्रुबाट चाहिँ हामीले के गर्न सकिन्छ, यस्तो चाहिँ सिटिजन सेन्ट्रिक प्रोजेक्ट्सहरूलाई चाहिँ combine गर्न सकिन्छ है। So this type of partnership work well when the technology of the private sector and the innovation of the private sector combine with the private sector to work for the betterment of your society है। अब यहाँ चाहिँ अलिकति एउटा डेफिनेसनहरू छ, जस्तै the use of PPP provides a number of advantages for both the state and for business development. For the private sector, there are new investment opportunities and accordingly new sources of income and the opportunity to participate in large project है। सो गभर्मेन्टको पर्सपेक्टिभबाट त तिम्रो प्रोजेक्ट बन्ने भयो होइन, पब्लिकलाई सर्भिसेसहरू दिन पाउने भयो। एन्ड फ्रम द पर्सपेक्टिभ अफ द प्राइभेट सेक्टर अल्सो देयर आर अपर्च्युनिटिज है। सो एक दुईवटा कुरा चाहिँ हामी अलिकति एक दुईवटा स्लाइड पछि हेर्छौँ, त्यो प्राइभेट सेक्टरलाई के फाइदा हुन्छ, गभर्मेन्ट सेक्टरलाई चाहिँ के फाइदा हुन्छ भनेर है। सो बट द जिस्ट इज बोथ द प्राइभेट सेक्टर एन्ड द पब्लिक सेक्टर दे गेन समथिङ फ्रम इन्कर्पोरेटिङ इच अदर इन दि प्रोजेक्ट है। सो दुईजना मिलेर काम गर्दाखेरि चाहिँ बोथलाई चाहिँ के हुने भयो, बेनिफिसियल हुने भयो। सो अब गोल्स अफ PPP इन गभर्मेन्ट के हो भन्दाखेरि चाहिँ टु मोबिलाइज न्यू private sector investment in order to leverage public fund required in the development of e-government network, including both underlying information and communication technology infrastructure and equipment, as well as the public services being delivered on this network है। सो भन्ने बित्तिकै तपाईँको चाहिँ प्राइभेट सेक्टरसँग चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ न्यू तपाईँको लेटेस्ट टेक्नोलोजिजहरू चाहिँ उसले इम्प्लिमेन्ट गरिरहेको हुन्छ
है। अब त्यो गभर्नमेन्टले चाहिँ तपाईँको एकदम ब्लिडिङ एज टेक्नोलोजीहरू चाहिँ इम्प्लिमेन्ट नगरेको हुनसक्छ। सो त्यसले गर्दाखेरि चाहिँ प्राइभेट सेक्टरसँग टेक्नोलोजी हुन्छ र के हुन्छ भन्दा चाहिँ प्राइभेट सेक्टरसँग त्यो टेक्नोलोजीलाई चलाउने, त्यो टेक्नोलोजीलाई वर्क गर्ने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ स्किल म्यान पावर हुन्छ है। सो त्यो न्यू प्राइभेट सेक्टरको टेक्नोलोजी र प्राइभेट सेक्टरको एक्सपिरियन्स चाहिँ के हुने भन्दाखेरि चाहिँ गभर्नमेन्टको सेक्टरमा चाहिँ प्रोजेक्टहरू बनाउँदाखेरि चाहिँ त्यसले चाहिँ के हुन सक्यो, इम्प्लिमेन्ट गर्न सकियोस् भनेर चाहिँ गभर्नमेन्टको पर्सपेक्टिभबाट चाहिँ पिपिपी इज बेनिफिसियल है। द्याट इज द गोल अफ पब्लिक प्राइभेट पार्टनरसिप है। अनि अर्को चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो प्राइभेट सेक्टरले चाहिँ तपाईँको त्यसले मार्केटिङहरू गर्न सक्छ होइन, त्यो मार्केटिङ च्यानल र कस्टमर सर्भिसको एक्सपिरियन्सलाई पनि के गर्न खोजेको भन्दाखेरि चाहिँ गभर्नमेन्टले चाहिँ आफ्नो प्रोजेक्टमा चाहिँ इन्क्लुड गर्न खोजेको। ओके, सो अब पब्लिक प्राइभेट पार्टनरसिपको चाहिँ मेन फिचर्स के हो भन्दा इट इज अ लङ टर्म कन्ट्र्याक्ट बिट्विन पब्लिक सेक्टर एन्ड प्राइभेट पार्टी है। दि प्राइभेट पार्टीले के गर्छ भन्दाखेरि चाहिँ इट प्रोभाइड्स पब्लिक सर्भिसेस अर इन्फ्रास्ट्रक्चर। अनि प्राइभेट पार्टीले के गर्छ भन्दाखेरि चाहिँ इट एज्युम्स फाइनेन्सियल, टेक्निकल एन्ड अपरेसनल रिस्क। अनि त्यसपछि चाहिँ त्यो प्राइभेट सेक्टरलाई चाहिँ जेनरली त्यो उसले रिस्क बियर गरे बापत जब उसले सर्भिसेस दिन थाल्छ नि है, सर्भिसेस दिन थालिसकेपछि मात्र के गरिन्छ भन्दाखेरि चाहिँ त्यसपछि मात्र उसलाई चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पेमेन्टहरू हुने भयो है। सो अब गभर्नमेन्टको पर्सपेक्टिभबाट चाहिँ के बेनिफिसियल छ त है, वाट इज द सिग्निफिकेन्स अफ द पिपिपी टु गभर्नमेन्ट भन्दाखेरि इट सरी अब गभर्नमेन्टसँग चाहिँ कुनै चाहिँ लार्ज स्केल प्रोजेक्ट गर्नलाई चाहिँ तिम्रो एडिक्वेट फाइनेन्सियल नहुन सक्छ है, बजेटिङहरू नहुन सक्छ। सो त्यसले गर्दाखेरि चाहिँ के गर्न सक्ने भन्दाखेरि चाहिँ पिपिपीको थ्रु गभर्नमेन्टले चाहिँ प्राइभेट फन्डलाई चाहिँ के गर्न सक्यो भन्दाखेरि चाहिँ पब्लिक प्रोजेक्टको लागि चाहिँ एट्र्याक्ट गर्न सक्यो होइन। सो अनि सेकेन्ड थिङ भनेको चाहिँ जुन यो काम गर्दाखेरि हुने रिस्क हुन्छ, प्रोजेक्ट फेलियर हुनसक्छ होइन। सो त्यो रिस्क पनि कसले बियर गरिदियो भन्दाखेरि चाहिँ प्राइभेट सेक्टरले नै बियर गरिदियो है। अनि त्यसपछि चाहिँ के भयो भन्दाखेरि प्राइभेट सेक्टरको अगाडि पनि हामीहरूले कुरा गऱ्यौँ, प्राइभेट सेक्टरको जुन इम्प्लिमेन्ट गर्ने न्यू टेक्नोलोजिज हुन्छ होइन अनि इनोभेसन्सहरू हुन्छ, त्यसलाई पनि गभर्नमेन्टले के गर्न सक्यो भन्दाखेरि चाहिँ त्यो प्राइभेट सेक्टरको इनोभेसन एन्ड टेक्नोलोजीलाई युज गर्न सक्यो। प्लस प्राइभेट सेक्टरको चाहिँ स्किल्स एन्ड तपाईँको चाहिँ स्किल म्यान पावर हुनसक्छ, त्यसपछि डिफ्रेन्ट मार्केटिङ च्यानल्सहरू हुनसक्छ, त्यसलाई पनि के गर्न सक्यो भन्दाखेरि चाहिँ गभर्नमेन्टले चाहिँ पब्लिक प्रोजेक्टमा चाहिँ इन्क्लुड गर्न सक्यो है। अब त्यसपछि चाहिँ त्यो प्राइभेट पार्टनरलाई चाहिँ के बेनिफिट हुन्छ त है, वाट इज द सिग्निफिकेन्स टु द प्राइभेट पार्टनर भन्दाखेरि यदि प्राइभेट सँग चाहिँ तिम्रो एडुकेट एमाउन्ट अफ क्यापिटल छैन कुनै पनि प्रोजेक्ट गर्नलाई भने त्यो चाहिँ गभर्नमेन्टले पनि प्रोभाइड गरिदिन सक्ने भयो है। सो दुईटा पर्सपेक्टिभ भयो, गभर्नमेन्टले फुल्ली कुनै प्रोजेक्टको क्यापिटल बर्डन चाहिँ सेयर गर्न नसक्ने अनि प्राइभेटले पनि सेयर गर्न नसक्ने भइसकेपछि के भयो भन्दा पब्लिक प्राइभेट मिलेर चाहिँ के गर्न सक्छ भन्दाखेरि चाहिँ दे क्यान क्रिएट अ क्यापिटल है। त्यो क्यापिटल आदि चाहिँ तिम्रो प्राइभेट सेक्टरले गर्ने अथवा आदि चाहिँ गभर्नमेन्टले गर्ने अथवा चाहिँ मेबी 30, 40, 50, 60 कति हुन्छ होइन, त्यो सेयर अफ चाहिँ क्यापिटल चाहिँ के गर्न सक्छ भन्दाखेरि चाहिँ दुईटा पब्लिक र प्राइभेट सेक्टरले चाहिँ के गर्न सक्ने भयो, सेयर गर्न सक्ने भयो है। सो अनि अर्को चाहिँ प्राइभेट सेक्टरलाई चाहिँ बेनिफिट के भयो भन्दाखेरि चाहिँ अब प्राइभेट सेक्टरले चाहिँ के गर्न पाउने भयो भन्दाखेरि चाहिँ गभर्नमेन्टको चाहिँ बिग स्केल प्रोजेक्ट्सहरूमा चाहिँ आफ्नो चाहिँ एक्सपर्टिज इम्प्लिमेन्ट गर्न पाउने भयो है। सो त्यसले गर्दाखेरि चाहिँ के हुने भयो भन्दा उसले अरू फरेन प्रोजेक्ट्सहरू पनि उसको चाहिँ के गर्न सक्ने भन्दा फरेन प्रोजेक्ट्सबाट चाहिँ उसले क्यापिटल्सहरू लिन सक्ने भयो है। सो उसले ठुलो ठुलो प्रोजेक्ट गरिसकेपछि के भयो भन्दाखेरि चाहिँ गभर्नमेन्ट स्केल लेभलको प्रोजेक्ट गरिसकेपछि उसँग अझ एक्सपिरियन्सहरू बढ्ने भयो। त्यसले गर्दाखेरि उसले अरू प्रोजेक्टहरू चाहिँ के गर्न सक्ने भयो, त्यसमा चाहिँ उसले कम्पिट गर्न सक्ने भयो है। सो इन अ सेन्स तपाईँको के हुने भयो भन्दाखेरि चाहिँ गभर्नमेन्टले चाहिँ प्राइभेट सेक्टरको एक्सपिरियन्स पाउने भयो र प्राइभेट सेक्टरले पनि गभर्नमेन्ट सेक्टरको ठुलो प्रोजेक्टमा काम गर्दाखेरि त्यो ठुलो प्रोजेक्टमा काम गरे बापत चाहिँ प्राइभेट सेक्टरले पनि के गर्ने भयो, अझ एक्स्ट्रा एक्सपिरियन्सहरू चाहिँ पाउने भयो र त्यो एक्सपिरियन्सलाई लिएर उसको त्यो चाहिँ उसले त्यो सिकेको डिफ्रेन्ट म्यानेजमेन्टको स्किल्सहरूलाई लिएर चाहिँ अरू प्रोजेक्टहरूमा चाहिँ उसले के गर्न सक्ने भयो, कम्पिट गर्न सक्ने भयो है। अनि प्लस तपाईँको कुनै अब प्राइभेट सेक्टरले चाहिँ गभर्नमेन्टसँग काम गरेछ भने त्यसलाई चाहिँ एक किसिमको चाहिँ गुडविल पनि के हुने भयो भन्दाखेरि चाहिँ डेभलप हुने भयो है। सो अब एकचोटि
गभर्मेन्टसँग काम गरिसकेपछि अब फेरि गभर्मेन्टसँग चाहिँ काम गरेको यो चाहिँ पब्लिक प्राइभेट सेक्टर छ भने चाहिँ अर्को गभर्मेन्टहरू प्रोजेक्ट आउँदा पनि के हुने भयो भन्दाखेरि चाहिँ त्यो प्राइभेट सेक्टरले चाहिँ प्रेफरेन्सेस अथवा चाहिँ तपाईँको गुडविल चाहिँ पाउने भयो है। अब चाहिँ किन गर्ने किन पिपिपी चाहियो भन्दाखेरि चाहिँ समटाइम्स द टास्क इज टु लार्ज एन्ड कम्प्लेक्स फर गभर्मेन्ट टु एक्जिक्युट द प्रोजेक्ट है। गभर्मेन्टले चाहिँ गर्नको लागि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो प्रोजेक्ट चाहिँ टु लार्ज एन्ड टु कम्प्लेक्स हुनसक्छ र त्यो गभर्मेन्टसँग चाहिँ त्यो कम्प्लेक्स प्रोजेक्टलाई ह्यान्डल गर्नको लागि एडुकेट अमाउन्ट अफ टेक्नोलोजी अथवा चाहिँ एडुकेट अमाउन्ट अफ म्यानेजमेन्ट अथवा एडुकेट अमाउन्ट अफ स्किल म्यान पावर नहुनसक्छ। के भयो सुनिरहेछ मैले भनेको? सुनिरहेछ सर। ओके। अनि सेकेन्ड भनेको टु अट्र्याक्ट प्राइभेट रिसोर्सेस होइन। सो गभर्मेन्टले के गर्न सक्छ भन्दाखेरि चाहिँ प्राइभेट कम्पनीहरूको फन्ड अथवा चाहिँ प्राइभेट कम्पनीहरूको क्यापिटलहरू अथवा प्राइभेट कम्पनीहरूको रिसोर्सेस चाहिँ के गर्न सक्ने भयो भन्दाखेरि चाहिँ युज गर्न सक्ने भयो अथवा एट्र्याक्ट गर्न सक्ने भयो। अनि अगाडि मैले फेरि भनिहालेँ प्राइभेट सेक्टरको चाहिँ प्रोजेक्ट म्यानेजमेन्ट टेक्निकल एक्सपर्टिज अनि तिम्रो चाहिँ मार्केटिङ्सको चाहिँ डेटाहरू स्किल्सहरू चाहिँ के गर्न सक्ने भयो भन्दाखेरि चाहिँ गभर्मेन्ट सेक्टर अथवा गभर्मेन्टको प्रोजेक्टमा चाहिँ हामीले इन्क्लुड गर्न सक्ने भयो। सो दिज आर दि रिजन्स अफ वाइ यु क्यान डु पिपिपी है। गभर्मेन्टले चाहिँ किन पिपिपी गर्छ भन्दाखेरि चाहिँ दिज आर दि भेरियस रिजन्स है। अब अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ अब जस्तै पिपिपी चाहिँ कुन कुन एरियामा गर्न सकिन्छ होला त? वाट आर द डिफ्रेन्ट एरियाज इन विच यु क्यान डु पब्लिक प्राइभेट पार्टनरसिप? के हुन सक्छ होला? जस्तै एक्जाम्पल दिन सक्छौ? कुनै कन्स्ट्रक्सन नै भयो सर। जस्तै कस्तो खालके के कन्स्ट्रक्सन? सपोज अब हाम्रो धरहरै बनिरहेछ प्राइभेट र गभर्मेन्ट मिलेर बनाइरहेछ त्यसरी नै है। अब तिम्रो चाहिँ जस्तै अब लार्ज तपाईँको कुनै मोन्युमेन्ट्सहरू क्रिएट गर्दा पनि के गर्न सकिन्छ भन्दाखेरि चाहिँ हामीले पब्लिक प्राइभेट कन्स्ट्रक्सन्सहरू गर्न सकिन्छ। यो केसमा धरहरा बनाउँदाखेरि अब गभर्मेन्टले लिएर चाहिँ कति वर्षसम्म धरहरा बनाउन सकेन, त्यसपछि यो प्राइभेट सेक्टरलाई दिइसकेपछि अब रिलेटिभली अहिले त लगभग बनि नै सक्यो भनौँ न धरहरा है। सो मोन्युमेन्ट्सहरू क्रिएट गर्नलाई होइन त्यसमा पनि हामीले पिपिपी गर्न सक्यो। अरू केसहरू के हुनसक्छ? अरू इक्जाम्पलहरू अरू केमा चाहिँ पिपिपी इन्क्लुड गर्न सकिन्छ? प्राइभेट र पब्लिक सेक्टरको चाहिँ पार्टनरसिप अरू के बनाउँदाखेरि चाहिँ युज गर्न सकिन्छ होला? कसैलाई थाहा छ? स्कुल कलेजहरू हुन्छ के दुईजना बोलेर डिस्टर्बेन्स आएर के भन्दै थियौ पायल अथवा विनोद? पायल के हुन सक्छ? हजुर सर। पिपी को एक्जाम्पल के हुन सक्छ? के भन्दै थियौ? ट्रान्सपोर्ट इन्फ्रास्ट्रक्चर भन्दै थिएँ मैले सर। ट्रान्सपोर्ट हाइवेहरू कन्स्ट्रक्ट गर्दाखेरि हैन? हजुर। ठुलो ठुलो हाइवेहरू कन्स्ट्रक्ट गर्दैछ भने के हुन सक्छ भन्दाखेरि चाहिँ अब त्यो चाहिँ हामीले चाहिँ ठेक्कामा दिन्छ नि हैन? सो अब अहिले पनि हाम्रो अहिले पनि कति हाम्रो हाइवेहरू छ, त्यो हाइवेहरूलाई चाहिँ गभर्मेन्टले के गर्छ भन्दाखेरि चाहिँ बिडिङ गरेर त्यसमा चाहिँ प्राइभेट सेक्टरले बिडिङ गरेर चाहिँ त्यो चाहिँ सेक्टरको चाहिँ सर्टेन सेक्टर हाइवेको सर्टेन सेक्टरहरू चाहिँ के गर्न सक्छ भन्दाखेरि चाहिँ त्यो तपाईँको प्राइभेट कम्पनीहरूलाई बनाउन दिन सक्छ है। सो अब त्यसको चाहिँ त्यो बनाउँदाखेरि जति खर्च लाग्छ होइन त्यो चाहिँ इनिसियली चाहिँ सबै प्राइभेट सेक्टरले बियर गर्ने भयो। अनि त्यसको चाहिँ बनाइसकेपछि त्यसको चाहिँ कम्प्लिसन गरिसकेपछि मात्र चाहिँ के गर्ने भयो भन्दाखेरि चाहिँ गभर्मेन्टले चाहिँ त्यो प्राइभेट सेक्टरलाई पे गर्ने भयो है। त्यही भएर अब बनाउँदाखेरि चाहिँ जति पनि रिस्कहरू एसोसिएटेड हुन्छ होइन। सो अब तिमीले कुनै ठाउँमा चाहिँ अब रोड बनाउँदै थिए हेर्दाखेरि नर्मल थियो, तर पछि के भयो भन्दाखेरि चाहिँ सर्टेन नेचुरल डिजास्टरले गर्दा होइन बाढी आएर अथवा चाहिँ तपाईँको पहिरो झरेर है विच इज क्वाइट कमन इन दि रोड्स अफ नेपाल, त्यो झरेर चाहिँ अब त्यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ एस्टिमेट भन्दा चाहिँ बढी चाहिँ बजेट लागत भयो भने त्यसको चाहिँ कस्ट चाहिँ सबै कसले बियर गर्ने भयो? तपाईँको प्राइभेट सेक्टरले है। सो मोस्टली चाहिँ तपाईँको फाइनेन्सियल रिस्कहरू चाहिँ कसले लिन्छ भन्दाखेरि चाहिँ प्राइभेट सेक्टरले लिन्छ र गभर्मेन्टले चाहिँ जेनरली होइन इनिसियली अलिकति पेमेन्ट दिन सक्छ, तर मोस्ट अफ द पेमेन्ट चाहिँ गभर्मेन्टले कति बेला गर्छ भन्दाखेरि चाहिँ तपाईँको त्यो प्रोजेक्ट सकिसकेपछि चाहिँ त्यो बल्क अफ मेजोरिटी अफ चाहिँ तपाईँको पैसा चाहिँ दिने भयो है। अरू के हुनसक्छ शङ्कर?
सर मेरोमा नोइज अलि धेरै छ, त्यही भएर अलि आज चाहिँ अलि छुट पाउँ सर। ए ल आशिष के हुन सक्छ होला? आशिष भाषिमा तिमीले चाहिँ कुनै पब्लिक प्राइभेट सेक्टरको एक्सपिरियन्स पीपीपी को पार्टनरशिप चाहिँ कहाँ देखेका छौ? स्मारिका? हजुर सर। के एक्जाम्पल हुन सक्छ पीपीपी को एक्जाम्पलहरू? प्राइभेट र गभर्नमेन्ट सेक्टर चाहिँ मिलेर गर्ने प्रोजेक्टको एक्जाम्पलहरू चाहिँ के छ होला? अरु खै सर त्यही कन्स्ट्रक्सन्सहरू भयो, अनि इन्सुरेन्स कम्पनी पनि होला सायद, जस्तै आइएनजिओ एनजिओहरू पनि। जेनरली त्यो आइएनजिओ एनजिओहरू चाहिँ अब मेबी त्यो गभर्नमेन्टले चाहिँ डिरेक्टली फन्डिङ नगर्न सक्छ, मेबी एनजिओ भयो भने होइन, नत्र जेनरली चाहिँ त्यो एनजिओ आइएनजिओहरू चाहिँ दे आर लाइक इन्डिपेन्डेन्टै हुने भयो गभर्नमेन्टबाट होइन, गभर्नमेन्टको इन्टरफेसबाट। र एक्सटर्नल बजेट कि सम लेभलसम्म चाहिँ गभर्नमेन्टले बजेट दिन सक्छ होइन। मेबी न बेस्ट इक्जाम्पल चाहिँ अलिकति भएन कि सुमित के हुनसक्छ? अलिकति पार्टनरसिप त हुन्छ बट नट। सुमित भट्टराई? हजुर सर। के हुन सक्छ होला पीपीपी को एक्जाम्पल तिमीले एक्सपिरियन्स गरेको, तिमीले देखेको? कहाँ चाहिँ देखेछ होला तिमीले? आफ्नो कतै देखेका छौ यसो? खै सर यसो यादै भएन। छैन है? रियालाई थाहा छ त? एउटा रोड भयो, अब अर्को चाहिँ एउटा मोनुमेन्ट्सहरू क्रिएसन भन्यो होइन। अरू कहाँ हुन सक्छ पब्लिक प्राइभेट पार्टनरसिप्सहरू? विनोद? सर स्कुल कलेजहरू। स्कुल कलेजहरू कस्तो अझ एक्सप्लेन गर्दै तिमीले देखेको कहाँ चाहिँ? मैले मेरै घर छेउमा प्राइभेट मान्छेहरूले पनि लगानी गरेको अनि प्लस गभर्नमेन्टले पनि लगानी गरेको स्कुलहरू छन् क्या सर। हो त्यस्तो स्कुलको मोडालिटीहरूलाई के भनिँदो रहेछ सर? त्यो अब त्यो गभर्नमेन्ट स्कुलमा इङ्ग्लिस उसबाट पढाउँछन् सर, त्यसमा चाहिँ प्राइभेटको पनि इन्भेस्ट हुँदो रहेछ नि त। अनि प्राइभेट जेनरली अब के बुझिन्छ भन्दा प्राइभेट सेक्टर भन्ने बित्तिकै उनीहरूले इन्भेस्ट गरिसकेपछि तिनीहरूलाई त रिटर्न चाहियो होइन, स्टेक होल्डर छ भने। किनकि प्राइभेट भन्ने बित्तिकै जेनरली वी अन्डरस्ट्यान्ड फर प्रफिट अर्गनाइजेसन होइन। अनि त्यो चाहिँ प्राइभेट सेक्टरलाई चाहिँ फाइदा चाहिँ के हुँदो रहेछ? त्यो इन्स्टिट्युसनहरूबाट लिने कि कस्तो होइन? तिम्रो मेबी ट्युसनहरूबाटै लिने होला सर। गभर्नमेन्ट साइडबाट अब त्यो नेपाली ल्याङ्ग्वेजमै पढाउने साइडतिर चाहिँ एक्स्ट्रा क्लासेसहरू 10 क्लासको केही पनि हुने रहेन रहेछ। त्यो प्राइभेट साइडमा चाहिँ अब मर्निङ क्लास डेबाटै एक्स्ट्रा क्लास हुने रहेछ, मर्निङदेखिबाट बेलुका समेत नै। एन्ड टिचरहरूको चाहिँ जब चाहिँ गभर्नमेन्ट जब नै हुँदो रहेछ फेरि। ए होइन, त्यो चाहिँ अब जेनरली हामीले सोद्धाखेरि चाहिँ दुईवटा मोडालिटीहरू देखिन्छ होइन। जेनरली कि त तपाईँको कि त सबै सरकारी स्कुल हुन्छ, अल त्यो सरकारले चलाउने होइन, अनि कि त तपाईँको प्राइभेट सेक्टरै हुन्छ। अब त्यो पब्लिक र प्राइभेट सेक्टर मिलेर बनाउने स्कुल्सहरूमा चाहिँ अब त्यो चाहिँ अलिकति कमै सुनिरहेको छ होला। अरूलाई कसै यो विनोदले भनेको यस्तो एक्सपिरियन्स छ पब्लिक र प्राइभेट स्कुल्सहरूतिर चाहिँ? अलिकति कसैले त्यो थाहा छ भने एक्सप्लेन गर्न सकिन्छ? ठिकै छ है। त्यही त अब त्यो अलिकति युनिक नै भनौँ न, अलिकति फ्रिक्वेन्टली नहुने केसेसहरू नै होला। तै पनि मैले भन्न खोजेको के भन्दा अब त्यो प्राइभेट सेक्टरले चाहिँ पेमेन्ट त लिनु पर्यो, उसले त इन्भेस्ट गरिसकेपछि प्राइभेट सेक्टर भन्ने बित्तिकै त्यो उसले रिटर्न त खोज्छ होइन र? कि त त्यो नन प्रफिट हुनु पर्यो, नत्र चाहिँ जेनरली प्राइभेट सेक्टरले चाहिँ हाम्रो केसमा चाहिँ पिपिपी भन्ने बित्तिकै प्राइभेट सेक्टर भन्ने बित्तिकै कुनै प्रफिट आउँछ अथवा केही रिटर्न आउँछ भन्ने हिसाबले चाहिँ उसले इन्भेस्टमेन्ट गर्ने हो, उसले आफ्नो क्यापिटल लगाउनु पर्यो, एन्ड देन उसले आफ्नो रिसोर्सेस म्यान पावरहरू लगाउनु पर्यो, एन्ड देन उसले चाहिँ त्यो रिस्कहरू लिनु पर्यो, र त्यो बियर गरे बापत चाहिँ देयर सुड बी सम फर्म अफ रिटर्न फर देम है। अब त्यो फेरि त्यो सरकारी स्कुलै हो भने अब मेबी त्यो सरकारी स्कुलमा पढ्ने विद्यार्थीहरूले चाहिँ त्यो अब प्राइभेट सेक्टरलाई दिनुपर्ने पैसा पेमेन्ट गर्न नसक्ला, अथवाइज मेबी गभर्नमेन्टले पे गर्ने हो कि आई डोन्ट नो है। अब तिमीले दिएको इक्जाम्पलमा चाहिँ के मोडालिटी थियो है, त्यो पनि एउटा हुन सक्ला। रिया के छ तिम्रो विचारमा? अरू के इक्जाम्पल हुन सक्छ पिपिपी को?
रिया पनि छैन क्या सागर हाइड्रो पावरहरू हुन्छ होला नि सर हाइड्रो पावर पनि हुनसक्छ है अहिले पछाडि हामीहरू पढ्छौँ त्यो पब्लिक प्राइभेट पार्टनरसिपको पनि डिफ्रेन्ट मोडल्सहरू हुन्छ बिओटी बिओओटी भन्ने हुन्छ होइन तिम्रो जोइन्ट भेन्चरहरू होला अनि एप सर्भिस डेलिभरी भन्ने होला सो अब तपाईँको के हुन्छ भन्दा अब हाइड्रो पावरमा पनि के गर्ने भयो भन्दाखेरि चाहिँ प्राइभेट सेक्टरले इन्भेस्टमेन्ट गर्ने भयो सो अब इन्भेस्टमेन्ट गरिसकेपछि त्यो हाइड्रो पावर बिल्ड गर्नु पऱ्यो होइन सो हाइड्रो पावर बिल्ड गर्दाखेरि त्यहाँ सिग्निफिकेन्ट एमाउन्ट अफ रिस्क होइन सो अस्ति हामीले त्यो सुन्यौँ त्यहाँ कहाँको त्यो पानी लिएर आउँदा त्यो काठमाडौँमा मेलम्चीको पानी लिएर आउँदाखेरि कहाँको त्यो टनेलै सबै बिग्रेर चाहिँ फेरि त्यसलाई भत्काएर फेरि बनाउनु पर्यो होइन सो यसरी हाइड्रो पावर्सहरू अथवा अरू भेन्चरहरू गर्दाखेरि त तपाईँको त्यो प्रोजेक्ट फेलियर हुने होइन प्रोजेक्टमा चाहिँ बजेटभन्दा कस्ट ओभररन हुने त्यस्तो केसेसहरू आउँछ अब त्यो केसेसहरू चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ सबै प्राइभेट सेक्टरले बियर गरेर त्यो प्रोजेक्ट बनाउने भयो है अब त्यो प्रोजेक्ट बनाइसकेपछि चाहिँ प्राइभेट सेक्टरले कसरी पेमेन्ट लिन्छ भन्ने कुरामा चाहिँ देयर आर डिफ्रेन्ट मोडालिटिज है डिफ्रेन्ट केसेसहरू हुनसक्छ अब जस्तै त्यो बुट भन्ने हुन्छ बट भन्ने हुन्छ होइन त्यो अनि त्यसपछि जोइन्ट भेन्चरको प्याराडाइमहरू हुनसक्छ है त्यसको बारेमा हामी अलिकति पछाडि कुरा गर्छौँ अनि त्यसपछि त्यो बनाइसकेपछि चाहिँ अब एउटा त कि गभर्मेन्टले बनिसकेपछि त्यो प्राइभेट सेक्टरलाई पैसा दिन सक्छ अथवा चाहिँ अर्को केसमा चाहिँ प्राइभेट सेक्टरले चाहिँ के गर्न सक्छ भन्दाखेरि चाहिँ त्यो बनाइसकेपछि उसले त्यो आफ्नो रेभिन्यू लिनको लागि चाहिँ के गर्न सक्छ भन्दाखेरि चाहिँ सर्टेन टाइम फ्रेमसम्म चाहिँ त्यो चलाइराख्न सक्छ कि सो हाइड्रो पावरको केसमा हाइड्रो पावर बनाइसकेपछि मेबी 10 अथवा 15 वर्ष होइन डिपेन्डिङ अपन दि कन्ट्र्याक्ट द्याट इज बिट्विन यर गभर्मेन्ट अर यर लोकल लेभल अथोरिटिज एन्ड दि प्राइभेट सेक्टर अब 10 वर्ष 15 वर्ष होइन कति वर्ष हो त्यो चाहिँ हाइड्रो पावर चलाउने र त्यो चलाएपछि चाहिँ आउने त्यो रेभिन्यूहरू चाहिँ द्याट इज टेकन बाई योर प्राइभेट सेक्टर है अब 10 वर्ष 15 वर्ष चलाउँदा जति पैसा आउँछ त्यो चाहिँ उनीहरूले प्राइभेट सेक्टरले लिने भयो अनि प्लस त्यो 10 वर्षमा जति मेन्टेनेन्स गर्न खर्चहरू लाग्छ होइन तपाईँको रिपेयरमेन्ट खर्चहरू जति लाग्छ द्याट इज अल्सो बियर बाई योर प्राइभेट सेक्टर है सो प्राइभेट सेक्टरले तपाईँको त्यसलाई अपरेट गर्न अथवा मेन्टेनेन्स गर्न जति पैसा लाग्छ त्यो पनि बियर गर्ने भयो र त्यो टाइम पिरियडमा चाहिँ उसले के गर्न सक्छ भन्दाखेरि चाहिँ त्यो आफ्नो इन्भेस्टमेन्ट रिकभर अथवा रिकुप गर्नलाई चाहिँ हि क्यान चार्ज फर द सर्भिसेस टु दि पब्लिक है सिटिजनसँग चाहिँ चार्ज गर्न सक्छ ओके सो त्यो हाइड्रो पावरको केसमा चाहिँ द्याट इज द जेनरल मोडालिटी इन आवर कन्ट्री अर्को के हुनसक्छ होला अनिसा यो एयरपोर्ट्सहरू एयरपोर्ट्सहरू पनि हुनसक्छ पछि म एउटा केस गरौँला त्यो जस्तै चाहिँ तपाईँको सिद्धार्थ कि के एयरपोर्ट भन्ने बन्दैछ नि थाहा छ निजगढतिर अब त्यहाँ चाहिँ जेनरली त्यो फर्स्टमा चाहिँ तपाईँको बनाउने काम चाहिँ लगभग गभर्मेन्टले सबै गर्ने भयो बिकज त्यहाँ अलिकति तपाईँको त्यो के अरे त्यो ल्यान्डको कुराहरू छ अनि फरेस्ट डिफरेस्टेसनको कुराहरू छ होइन त्यो गरिसकेपछि चाहिँ अहिले हाम्रो केसमा चाहिँ जेनरल अहिले चाहिँ त्यो के कन्सेप्ट छ भन्दा त्यो चाहिँ त्यो एयरपोर्टहरू चाहिँ सबै चाहिँ बेसिक इन्फ्रास्ट्रक्चरहरू चाहिँ त्यो गभर्मेन्टले बनाउने अनि त्यसपछि बनाइसकेपछि त्यसलाई चाहिँ अपरेट गर्न अथवा मेन्टेनेन्स गर्न जति पनि कस्टहरू लाग्छ नि है बिकज त्यो एयरपोर्ट बनाइसकेपछि त्यसलाई मेन्टेन गर्नु पऱ्यो टावर्सहरू बनाउनु पऱ्यो होला होइन मेबी अनि त्यो एयरपोर्ट अपरेट गर्ने र मेन्टेनेन्स गर्ने खर्च चाहिँ त्यो चाहिँ सबै काम चाहिँ पब्लिक सेक्टरले गर्ने अनि त्यसबाट चाहिँ एयरपोर्टबाट आएको रेभिन्यूहरू ट्यारिफहरू चाहिँ सबै प्राइभेट सेक्टरले लिने त्यो पनि एउटा मोडालिटी छ है सो द्याट इज अल्सो द डिफ्रेन्ट मोडालिटी यसमा चाहिँ गभर्मेन्टले चाहिँ बिल्ड गरिदिनु भयो सो बिल्ड गरिसकेपछि चाहिँ होइन बिल्ड गरिसकेपछि चाहिँ त्यसलाई अपरेट गर्ने र त्यसलाई मेन्टेन गर्ने काम चाहिँ के गर्न सक्छ प्राइभेट सेक्टरले गर्न सक्छ अनि त्यो चाहिँ बिल्ड र मेन्टेन गरिसकेपछि त्यसबाट आउने सबै रेभिन्यू चाहिँ के गर्न सक्छ भन्दाखेरि चाहिँ पब्लिक सेक्टरले लिन सक्छ दिस इज अल्सो वान मोडालिटी वेयर पब्लिक सेक्टरले चाहिँ त्यस्तो हाई रिस्क चाहिँ लिनु परेन है रिस्क लिएर चाहिँ प्रोजेक्ट चाहिँ द्याट इज डन बाई योर गभर्मेन्ट अनि त्यसपछि त्यसलाई मेन्टेन गरेर त्यसलाई अपरेट गर्ने रेभिन्यू चाहिँ गभर्मेन्टले के अरे प्राइभेट सेक्टरले लिन सक्छ है ओके अनि के अरे अब हाम्रो देशमा चाहिँ त्यस्तो म्यासिभली युज भइरहेको छैन तर विदेशतिर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको टोल भन्ने हुन्छ कि रोड टोल अथवा मोस्टली चाहिँ तपाईँको ब्रिज टोल भन्ने हुन्छ है जस्तै तिमीहरू कतै गएको छौ कि छैन जस्तै अब म एकचोटि तपाईँको त्यो मुम्बईमा जाँदाखेरि त्यो मुम्बईको एउटा त्यो ब्रिज रहेछ क्या है अर्को बाटोबाट गयो भने आधी घन्टा 1 घन्टा त्यस्तो लाग्ने मुम्बईको मेन सिटीभित्र छिर्न त्यो ब्रिजबाट गयो भने चाहिँ तिम्रो त्यो समुद्रको बिचमा ब्रिज बनाएको छ यो कसैलाई थाहा छ यो गएको छौ
है एउटा त्यो सर ए देखेको चाहिँ छु है त्यसलाई त्यो हेऱ्यो भने त्यो समुद्रको बिचमै त्यो उनीहरूले चाहिँ यति लामो चाहिँ तपाईँको ब्रिज बनाइदिएको छ के है अनि त्यो चाहिँ त्यो ब्रिजमा गए बापत चाहिँ होइन त्यो चाहिँ हामीले कति 100 रुपिस टोल दिनुपर्छ होला है सो 100 रुपियाँ चाहिँ त्यो टोल चार्ज भनेर लिन्छ कि है त्यो ब्रिज कन्स्ट्रक्ट गरिसकेपछि अब त्यो सीमा बनाएको ब्रिजमा त त्यहाँ त हाई रिस्क भयो होइन मेबी हाई टाइड आएर त्यो कुनै चाहिँ पिलरहरू भाँचिदिन सक्छ अथवा चाहिँ अरू केही एक्स्ट्रा मेन्टेनेन्सहरू गरिराख्नुपर्ने हुनसक्छ सो त्यसले गर्दा चाहिँ गभर्मेन्टले बनाइसकेपछि के गर्न सक्छ भन्दाखेरि चाहिँ त्यो प्राइभेट सेक्टरलाई चाहिँ ल यो चाहिँ मैले प्रोजेक्ट चाहिँ बनाइदिएँ होइन तर अब यसलाई चाहिँ मेन्टेन गर्ने अथवा अपरेट गर्नको लागि चाहिँ तपाईँले चाहिँ जिम्मा लिनुहोस् अनि यो जिम्मा लिए अनुसार चाहिँ अपरेट र मेन्टेन गरिदिनु पऱ्यो अनि त्यसको चाहिँ रेभेन्यू चाहिँ त्यो टोलबाट चाहिँ उठाउन सकिन्छ भनेर चाहिँ त्यस्तो टाइपको कन्ट्र्याक्ट पनि हुनसक्छ हाम्रो देशमा चाहिँ त्यस्तो छैन तर जस्तै विदेशतिर मोस्टली युएसतिर गयो भने त्यो टोलको कुराहरू आउँदो रहेछ कि मोस्टली ब्रिजतिर चाहिँ लाग्दो रहेछ है तपाईँको न्युयोर्कबाट न्यू जर्सी जाँदा पनि त्यो ब्रिजमा चाहिँ टोल तिर्नुपर्ने रहेछ है सो द्याट क्यान बी अल्सो डिफ्रेन्ट मोडालिटी है सर्भिस पे गरे अनुसार चाहिँ गर्ने अनि अर्को अरू के हुनसक्छ अरू हाम्रो यस्तोमा टोल लिने कुनै केसेसहरू थाहा छ तिमीहरूलाई गभर्मेन्टले बनाइदिएपछि कुनै सर्भिसेसलाई अपरेट गर्ने र मेन्टेन गरे बापत चाहिँ प्राइभेट सेक्टरले टोल लिने अथवा चाहिँ ट्यारिफहरू लिने थाहा छ विनोद तिमीलाई कुनै सर हो कि होइन चाहिँ थाहा छैन तर हाम्रो यो फोहोर उठाउने गाडीहरू आउँछ नि सर यो त गभर्मेन्टकै हुन्छ होइन यो चाहिँ अब जस्तै यो चाहिँ गभर्मेन्टको पनि हुँदो रहेछ अनि प्राइभेट सेक्टरको पनि हुँदो रहेछ कि हो है जस्तै म बस्ने ठाउँमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब त्यो सबै त्यो प्राइभेटले चाहिँ चलाइरहेको हुन्छ गाडीहरू पनि होइन उनीहरूकै हुन्छ अनि उनीहरूले चाहिँ मन्थली 200-300 रुपियाँ लिन्छ होइन त्यो अनि त्यसपछि त्यो फाल्ने ठाउँहरू चाहिँ सबै फेरि गभर्मेन्टकै भयो होइन अनि कतै कतैतिर चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ त्यो गभर्मेन्टले अपरेट गरेर त्यो महानगरपालिकाले अपरेट गरेर त्यो फोहोर फाल्ने चाहिँ फेरि त्यो सबै चाहिँ तिम्रो सबै गभर्मेन्टले नै गर्दो रहेछ अनि त्यो सर्भिस चाहिँ तिम्रो फ्रीमै आउँदो रहेछ है सो अब यो फोहोर फाल्ने चाहिँ गभर्मेन्टको पार्टिसिपेटमा हो कि त्यो कुनै प्राइभेट इन्टिटीले इन्डिपेन्डेन्टली गरेको द्याट माइट डिपेन्ड अपन दि त्यो फोहोर फाल्ने उसमा चाहिँ डिपेन्ड गर्ला है तिनीहरूले त्यो आफैले गरेर फोहोर फाल्ने गभर्मेन्टको पार्टनरसिपमा भन्दा पनि तिम्रो अब एग्रिमेन्टमा अथवा चाहिँ पर्मिसन लिएर चाहिँ हुनसक्छ तर स्ट्रिक्टली पार्टनरसिपै चाहिँ अलिकति भन्नु नमिल्ला कि अरू केही छ अरू त सर खै छैन अब खासै त्यस्तो के होला खासै अब है जस्तै अब हाम्रो यो पार्किङहरूको पनि अहिले त्यो चाहिँ गभर्मेन्टले चाहिँ आफ्नो त्यो म्यानेज गरेर होइन पार्किङ चाहिँ पहिला के हुन्थ्यो भन्दाखेरि चाहिँ गरिदिन्थ्यो होइन रोडमै पार्किङ गरिदिन्थ्यो तर अहिले गभर्मेन्ट चाहिँ स्मार्ट सिटीको कन्सेप्ट स्मार्ट पार्किङको कन्सेप्ट ल्याइसकेपछि चाहिँ अब त्यो पार्किङ स्पेसलाई मेन्टेन गर्ने काम होइन त्यो बाइकहरूलाई आयो भने मिलाइदिने होइन त्यो गर्ने काम चाहिँ फेरि त्यो प्राइभेट सेक्टरलाई दिएर प्राइभेट सेक्टरले चाहिँ अब त्यसबाट चाहिँ त्यो पार्किङ गरे बापत चाहिँ अहिले पैसा पनि लिइरहेछ है सो मेबी द्याट फल्स अन पिपिपी पार्टनरसिप है त्यो गभर्मेन्टले दिइसके त्यो स्पेसहरू अब एउटा प्रोजेक्ट बनाइदियो भनौँ न होइन त्यो स्पेसहरू दिइसकेपछि त्यहाँ चाहिँ त्यसलाई मेन्टेन गर्ने त्यो स्पेसलाई मेन्टेन गर्ने अपरेट गर्ने होइन त्यो काम चाहिँ सबै त्यही प्राइभेट सेक्टरले गर्ने भयो अनि त्यो प्राइभेट सेक्टरले त्यो गरे अनुसार चाहिँ तपाईँको युजर्सहरूबाट अथवा चाहिँ मोटरसाइकल अथवा कार पार्किङ गर्ने मान्छेहरूबाट चाहिँ त्यो पेमेन्ट चाहिँ लिन्छ होइन त्यो यो त थाहा छ होला नि पहिला त्यो फ्रीमा पार्किङ गर्नुपर्ने ठाउँमा पनि अहिले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ वी हेभ टु पे रिलेटिभली हाई अमाउन्ट अफ पार्किङ चार्ज है अब यो ठिक छ सो अब दिज आर द इक्जाम्पल अफ सम इक्जाम्पल अफ पिपिपी पार्टनरसिप अनि यो पिपिपी पार्टनरसिपको चाहिँ डिफ्रेन्ट मोडल्स के भन्दै थियो सुमित भट्टराई हजुर सर के भन्दै थियौ तिमीले होइन सर आफै माइक अन भयो केही छ तिम्रो विचारमा अरू के एक्जाम्पल हुनसक्छ पब्लिक प्राइभेट पार्टनरसिपमा चाहिँ रन भइरहेको प्रोजेक्टको एक्जाम्पलहरू केही छ ज्ञानेन्द्र
ज्ञानेन्द्र कुमार के छ ओके अब त्यसपछि हाम्रो यो आयो इस्युज इन पीपीपी फर ई गभर्नमेन्ट है अब तपाईको अब पब्लिक प्राइभेट पार्टनरशिप गरिसकेपछि देयर आर टू डिफरेंट इन्टिटीज द प्राइभेट इन्टिटी एन्ड द पब्लिक इन्टिटी है सो अब यो पब्लिक इन्टिटी र प्राइभेट इन्टिटीको तिनीहरूको चाहिँ मोटिभ चाहिँ के हुने भयो दे आर डिफरेंट के जस्तै पब्लिक इन्टिटीको मोटिभ के हुन्छ होला विनोद के होला पब्लिक इन्टिटीको मोटिभ के होला पीपीपी पार्टनरशिपमा चाहिँ व्हाट डज पब्लिक इन्टिटी वान्ट सर्भिस नै होला सर सर्भिस है पब्लिक सर्भिसेज टु प्रोभाइड अब ई गभर्नेन्सको केसमा कुरा गर्दै टु प्रोभाइड इलेक्ट्रोनिक सर्भिसेज एन्ड युटिलिटिज टु योर सिटिजन्स अर बिजनेसेस है अनि यसमा चाहिँ प्राइभेट सेक्टरको चाहिँ तिम्रो मोटिभ के होला प्राइभेटको प्राइभेट सेक्टरको के मोटिभ हुन्छ प्राइभेट सेक्टरको जेनरली एउटा मात्र मोटिभ हुने भए के हुन्छ होला त्यो अर्निङ है अलवेज त्यो प्राइभेट सेक्टर भन्ने बित्तिकै तिम्रो त्यो मोटिभ अर्निङै हुनु पर्यो अझ यदि सेयर होल्डर्सहरू भएको कम्पनी छ भने त बाई लिगल डेफिनेसन तपाईँले चाहिँ सेयर होल्डर्सलाई चाहिँ राम्रो रिटर्न दिनु पर्यो होइन सो तपाईँको के छ भन्दाखेरि चाहिँ देयर इज ल्याक अफ कङ्ग्रुएन्स इन अब्जेक्टिभ बिट्विन द टु पार्टनर्स है पब्लिक तपाईँको पार्टनरले खोजेको चाहिँ टु प्रोभाइड गुड्स एन्ड सर्भिसेज to your citizens in a reliable and efficient manner whereas तपाईको चाहिँ पब्लिक सेक्टरले खोजेको भनेको चाहिँ के हो रिटर्न इन इन्भेस्टमेन्ट द्याट इज योर मनी ओरिएन्टेड प्रफिट ओरिएन्टेड है सो यो दुईटाको चाहिँ दुईटा इन्टिटीहरूको अब्जेक्टिभ अथवा मोटिभ चाहिँ डिफ्रेन्ट भएको भएर चाहिँ अब त्यसले पनि के हुनसक्छ भन्दाखेरि चाहिँ पब्लिक र प्राइभेट भेन्चरहरू गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ तपाईँको के हुनसक्छ क्लासेसहरू हुनसक्छ है सो त्यहाँ चाहिँ डिफ्रेन्सिएट्सहरू अराइज गर्न सक्छ सो द्याट इज द वान इस्यु इन द इम्प्लिमेन्टेसन अफ पिपिपी फर ई गभर्नमेन्ट है अर्को इस्यु चाहिँ के हुन्छ होला है अर्को इस्यु भनेको चाहिँ तपाईँको रिस्क एन्ड कन्ट्रोल है सो अब चाहिँ रिस्क एन्ड कन्ट्रोल भइसकेपछि अब गभर्नमेन्ट सेक्टरले चाहिँ रिस्क र कन्ट्रोल चाहिँ कसले बियर गरिदियोस् भन्ने चाहन्छ होला विनोदलाई नै सोधे है हजुर सर तपाईको आवाज नै अड्केर आथ्यो ए ओके गभर्नमेन्ट सेक्टरले हैन रिस्क कोलाई जाओस् र कन्ट्रोल कोलाई जाओस् भन्ने चाहन्छ होला गभर्नमेन्ट सेक्टरले रिस्क त प्राइभेटलाई नि जाओस् भन्न ठान्छ होला नि अनि कन्ट्रोल कोलाई जाओस् भन्न ठान्छ होला कन्ट्रोल त आफैसँग होस् अनि प्राइभेट सेक्टरले चाहिँ रिस्क कोलाई जाओस् भन्न ठान्छ होला त्यो भाइस वर्सै हुन्छ सर प्राइभेटले गभर्नमेन्टलाई भन्छ है है अब यहाँ चाहिँ त्यो पनि भयो कि है सो इम्प्लिमेन्ट गर्नलाई चाहिँ अब गभर्नमेन्ट वान्ट द रिस्क टु बी टेकन बाई म्याक्सिमम एमाउन्ट by the private sector and it wants the control of the project with itself right? And conversely the private sector wants maximum amount of risk transfer to the government side and it wants to have the maximum control of the project to itself right? So यसले गर्दाखेरि पनि के हुने भयो भन्दा चाहिँ there can be clashes between these two entities right? So that is also your issues in implementation of e-government बुझ्यो यो स्मारिका बुझेछ हजुर सर बुझिरहेको छु अब यो क्लास अफ कल्चर भनेको चाहिँ के होला खै सर अब ल भन नि त तिम्रो बिजनेसको कल्चर चाहिँ के हुन्छ कुनै पनि प्रोजेक्ट गर्दाखेरि बिजनेसको चाहिँ प्रोजेक्ट गर्ने कल्चर चाहिँ कस्तो हुन्छ होला कल्चर एज इन उनीहरू त प्रफिटै खोजिरहेको हुन्छ नि अब त्यो कल्चर कि अब ट्रेडिसन कल्चर वाला कल्चर म्यानेजमेन्टको साइडबाट प्रोजेक्ट म्यानेजमेन्टको साइडबाट कल्चर भन्न खोजेको ए उनीहरूको त प्रफिट अर्निङै हुन्छ म्याक्सिमम हैन कसरी म्याक्सिमाइज गर्ने प्रफिट आफ्नो भन्ने हुन्छ हैन म्यानेजमेन्टको के काम गर्ने तरिका भन्न खोजेको एउटा प्रफिट त त्यो अब्जेक्टिभमा गयो हैन काम गर्ने तरिका के कल्चर अफ वर्क प्लेस कल्चर भन्न न
खोइ सर मलाई आइडिया भएन यो त जस्तै अब के हुन्छ भन्दाखेरि चाहिँ बिजनेस चाहिँ भेरी इफिसियन्टै हुन्छ है प्राइभेट सेक्टर चाहिँ भेरी इफिसियन्ट हुन्छ गुड म्यानेजमेन्ट हुन्छ कामहरू फटाफट छिटो छिटो गर्ने एउटा कल्चर हुन्छ तर गभर्मेन्ट सेक्टरमा आइसकेपछि हेर्दा काम भनेको ढिलो होइन टालटुल होइन हाई लेभल अफ ब्युरोक्रासी के मोर पेपर वर्क गरे एउटा सानो काम गर्नलाई पनि यु हेभ टु गो थ्रु अ लट अफ प्रोसेसेस होइन कोठा कोठा धाउनु पर्ने पेपर लिएर होइन सो एउटाले अर्कोसँग पर्मिसन खोज्ने अर्कोले अर्कोको पर्मिसन लिएर आइज भनेर देयर इज हाई लेभल अफ ब्युरोक्रासी है सो स्लो काम हुन्छ कि तपाईँको चाहिँ गभर्मेन्ट साइडतिर तर पब्लिक साइडतिर के हुन्छ तिनीहरूले त प्रोजेक्टहरू छिटो गऱ्यो भने दे क्यान कम्प्लिट द प्रोजेक्ट फास्ट एन्ड देन दे क्यान स्टार्ट कलेक्टिङ दि रेभेन्यू होइन सो त्यसले गर्दा तपाईँको प्राइभेट सेक्टर इज भेरी इफिसियन्ट हुन्छ होइन अनि फास्ट हुने भयो तिनीहरूको चाहिँ म्यानेजमेन्ट स्टाइलै डिफ्रेन्ट हुने भयो वेयर एज द गभर्मेन्ट सेक्टर इज मोर ब्युरोक्रेटिक एन्ड स्लो है सो यसले गर्दाखेरि पनि दुइटाको काम गर्ने स्पिडमा चाहिँ के भयो भन्दाखेरि चाहिँ डिफ्रेन्ट आएर सो द्याट माइज अल्सो arise, create some issues in these two partners है ठीक छ अनि बुझ्यो यो स्मारिका हजुर सर बुझे ओके अब चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अर्को केस भनेको चाहिँ मोनोपोली भन्ने भयो है सो के हुन्छ भन्दाखेरि चाहिँ जस्तै चाहिँ कहिले काहीँ चाहिँ के हुन सक्छ भन्दाखेरि तिम्रो कुनै यस्तो सेक्टर हुन सक्छ जसमा चाहिँ एउटाको चाहिँ मोनोपोली हुन सक्छ है फर एक्जाम्पल सजिलै हेर्दाखेरि तपाईको चाहिँ अब टेलिकममा भनौँ न हैन अनि टेलिकममा के छ भन्दाखेरि चाहिँ टेलिकममा अहिले चाहिँ अब हाम्रो केसमा त टेलिकम अझ प्राइभेट सेक्टर पब्लिकले पनि इन्भेस्ट गर्न पाउने भयो है छुट्टै छ त्यो भन्दा यसको अलिकति एक्जाम्पल मिल्न तर कस्तो केस हुन सक्छ भन्दाखेरि चाहिँ एउटा प्रोजेक्ट गर्यो हैन अनि त्यो प्रोजेक्ट गरेर चाहिँ के हुन सक्छ भन्दाखेरि चाहिँ इनिशियली चाहिँ के हुन सक्छ भन्दाखेरि चाहिँ तपाईको गभर्नमेन्ट सेक्टरसँग मोनोपोली थियो अनि हैन अनि त्यसपछि पब्लिक प्राइभेट पार्टनरशिप गरिसकेपछि चाहिँ त्यो मोनोपोली त अब उनीहरुको हट्यो नि त हटेर चाहिँ के भयो भन्दाखेरि चाहिँ प्राइभेट सेक्टर र पब्लिक सेक्टरमा चाहिँ शेयर हुने भयो नि त एन्ड रिभर्स इज अल्सो ट्रु है सो यसले गर्दाखेरि यदि कुनै एउटा पार्टनरको चाहिँ त्यो गर्न लागेको प्रोजेक्टमा चाहिँ के छ भन्दाखेरि चाहिँ मोनोपोली छ भने त्यसले पनि त्यो काम गर्दाखेरि चाहिँ के गर्न सक्छ भन्दाखेरि चाहिँ इस्युजहरू ल्याउन सक्छ है सो इफ वान पार्टनरको चाहिँ अलिकति त्यो सेक्टरमा चाहिँ मोनोपोली छ भने चाहिँ त्यो पब्लिक प्राइभेट पार्टनरशिप गर्दाखेरि त्यसले पनि एक लेभलको चाहिँ के गर्न सक्छ भन्दाखेरि चाहिँ कन्फ्लिक्टहरू चाहिँ क्रिएट गर्न सक्छ ओके ठिकै छ के छ विनोद तिमीले हात उठाइराछौ अगाडिदेखि उठाएको हो कि अगाडिदेखिबाट के हो सर त ए मैले नदेख्या हो भन्न के भन्नलाई उठायो हैन सर त अगाडिकै हो ए अगाडिकै हो ओके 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 है सर यसमा कमिटमेन्ट पनि त हुन्छ होला नि त कमिटमेन्ट भनेको अलिकति एक्सप्लेन गर त अब भनेको कामहरू एउटा सेक्टरले पुरै गर्दिने अर्को सेक्टरले आधी मात्रै गर्देर छोड्ने बिचमै स्पेशली गभर्नमेन्टले गर्दा हुन्छ नि यस्तो अब प्राइभेट कम्पनीहरूले त उनीहरूको आफ्नो काम त गरिहाल्छ टाइममै अब गभर्नमेन्ट सेक्टरहरूले चाहिँ काम ढिला गरिदिने वा आधी काम गरेर छोडिदिने अब काम ढिला गर्नेलाई त एउटा मैले भनिहालेँ तपाईँको क्लास अफ कल्चरमा गयो अब कुरा के आयो भन्दाखेरि चाहिँ अब काम नगरेर आधीमा छोडिदिने भन्ने कुरा आयो अब त्यो कुरा चाहिँ अलिकति गर्न चाहिँ यो कन्ट्र्याक्ट हो नि त कन्ट्र्याक्ट भइसकेपछि यो पार्टीले यो गर्ने यो पार्टीले यो गर्ने भनेर चाहिँ त्यो लिगल्ली बाइन्डिङ कन्ट्र्याक्ट भइसकेपछि अब कसैले बिचमा छोडिदियो भने चाहिँ त्यसको चाहिँ कम्पेन्सेसन चाहिँ तिर्नुपर्ने हुनसक्छ है डिपेन्डिङ अपन वाट यु इन्क्लुड इन द कन्ट्र्याक्ट है तर कन्ट्र्याक्ट भन्ने बित्तिकै द्याट्स यो लिगल्ली बाइन्डिङ डकुमेन्ट भयो र लिगल्ली बाइन्डिङ भइसकेपछि एउटाले यतिकै छोडेर गइसकेपछि चाहिँ अर्को मेबी त्यसले चाहिँ के गर्नुपर्ने भन्दाखेरि चाहिँ कन्ट्र्याक्ट टर्मिनेट गरे बापत चाहिँ त्यो कुनै फीहरू चाहिँ पे गरिदिनु पर्ने हुन्छ है सो त्यो चाहिँ अब त्यस्तो इस्यु नै हुन्छ नभनौँ न किनकि त्यस्तो भयो भने त्यसलाई कसरी रिजल्भ गर्ने भनेर देयर इज अलवेज अ फ्रेमवर्क अर अ पाथवे टु द्याट है तर तिमीले भने जस्तो कतिको केसमा हुनसक्छ है बिचमा चाहिँ छोडिदिएको केसहरू पनि कति छ नि है रोड गर्दा गर्दै तपाईँको ठेकदारलाई घाटा लाग्यो भनेर चाहिँ त्यो छोडिदिएको केसहरू कति छ अनि त्यो ठेकदारहरूलाई चाहिँ गभर्मेन्टले लिगल्ली पर्स्यु गरेको केसहरू पनि तिमीले अलिकति हामीले सुनिरहेकै हुन्छौँ है सुनेछौ कि छैन यो ठेकदारहरूलाई त्यो गभर्मेन्टले ब्ल्याकलिस्टमा राखेर
है। अब त्यो भन्यो भने पुरै काम गर्दैन भने चाहिँ त्यहाँ के गर्ने भनेर चाहिँ देयर इज अलवेज अ लिगल पाथवे। सो त्यो क्लास भन्दा पनि त्यो फेल सेफ मेजर्सहरू चाहिँ छ भनौँ न। ओके है, ठिकै छ त। आज अलिकति कम आएको हो कि कतिजना थियो? ठिकै छ रहेछ है, हल्का ढिलो भयो। आजलाई यति गरौँ होला। अनि कोले प्रेजेन्टेसन गर्यो है, त्यो प्रेजेन्टेसन गरेकोहरूले चाहिँ मैले एउटा असाइनमेन्ट क्रिएट गर्दैछु है। त्यसमा चाहिँ गएर तिमीहरूले के गर्नु पर्यो भन्दाखेरि चाहिँ जसले प्रेजेन्टेसन दिइसकेछ है, म त्यहाँ चेक गरौँला। प्रेजेन्टेसन दिइसकेकोले चाहिँ त्यो असाइनमेन्ट बनाइदिएको छु, त्यसमा चाहिँ आफ्नो प्रेजेन्टेसनको फाइल चाहिँ अपलोड गरिदियो है। तिमीले दिएको प्रेजेन्टेसनको जुन फाइल थियो पिपिटी अथवा के थियो, त्यो फाइललाई चाहिँ तिमीले अपलोड गरिदियो। अनि त्यो अपलोड गरिसकेपछि म त्यहीबाट ग्रेडिङ गरिदिन्छु। अनि बाँकी प्रेजेन्टेसन दिन बाँकी भएकोहरूको चाहिँ अलिकति कुनै बेला गरौँला है। को छ प्रेजेन्टेसन दिन बाँकी? मसँग अहिले यहाँ डकुमेन्ट छैन, लगभग सबैले दिइसक्यो कि कोही छ? अस्ति 3 जनाको मात्रै भएको थियो होइन सर? त्योभन्दा अगाडि विक पनि भएको थियो होला। कसको भएको थियो? 3 जनाको मात्र सर, 3 जना मात्र। अनि सर मेरो संघको मात्र भएको। ओ यसमा ठिक हो। अरूको गर्नु पर्छ नि सर। अझ धेरै जनाले गरे जस्तो लाग्थ्यो त मलाई त। हैन सरको धेरै काम थियो त्यही भएर होला सर। हैन हामीले 2टा क्लास गर्यो होला प्रेजेन्टेसन। एक दिन गरेको अनि दोस्रो दिन चाहिँ गरेर अनि बुझाएको हैन सर? ओके, जम्मा 3 जनाले मात्रै गरेछ त्यसो भए? हो सर, हामी ज्ञानी हौं। ए जम्मा 3 जना, ल 3 जनाले प्रेजेन्ट गरे, त्यसो भए बाँकी गरौँला। अनि हामी कतिजना आउनु बाँकी छौँ यहाँ? कतिजना हो? जस्तै प्रोबेबली मेरो सन्डेको क्लास मैले लिन अलिकति प्रब्लम होला कि, त्यही भनेर इन्फर्म गरौँ भनेर तिमीलाई भन्यो भने बाँकी साथीहरूलाई पनि भनिदिन्छौ? हुन्छ सर। सन्डेको चाहिँ पछि कुनै दिन गरौँला। सन्डे चाहिँ अलिकति काम पऱ्यो, मन्डेको क्लास चाहिँ लिउँ। त्यो मैले त धेरै पो प्रेजेन्टेसन लिए तिमीहरूको भने जस्तो सोचेको थिएँ। जम्मा 3 जना रहेछ। सो प्रब्लली त्यो प्रेजेन्टेसनको लागि पनि रेडी भइराख है। त्यसो भए एउटा अलिकति आधी क्लास जतिलाई चाहिँ लिउँ, अझ एउटा लिएर त्यसपछि कन्टिन्यू गरौँला है। प्रेजेन्टेसन दिन जसको बाँकी छ त्यसले चाहिँ प्रिपेयर गरिराख। सन्डे क्लास हुँदैन, सो प्रब्लली मन्डे चाहिँ गरौँला है। शङ्करले दियो, मलाई थाहा छ। सन्तोषले दियो, अनि अर्को स्मारिकाले दिएको। मैले शङ्करले र अनिसाले मात्र दिएको भन्छु। हो र? ए ओके ओके। ए के भयो? ए मैले थाहा पाएँ, किनकि मैले तिमीहरूको त्यो ठ्याक्क त्यो आवरमा ठ्याक्क सेड्युल मिलाएको थिएँ कि 2टा प्रेजेन्टेसन क्लास राखेको थिएँ। तर तिमीहरूले चाहिँ धोका दियो सबैले, कसैले पनि प्रेजेन्टेसन नल्याएर हामीले एक दिन चाहिँ यत्तिकै जेनरल डिस्कसन गऱ्यौँ। हो बल्ल याद आयो मलाई, होइन? हामीले एक दिन त्यो प्रेजेन्टेसन ल्याऊ भनेको दिनमा कसैले नल्याएर त्यो दिन चाहिँ डिस्कसन गरेर है, जेनरल डिस्कसन गरेर नेक्स्ट डे चाहिँ प्रेजेन्टेसन दिएको थियौँ होला। ए ओके ओके सर। अनि तपाईँले अहिले दिनुभएको छ नि केस स्टडी, त्यो चाहिँ के हो एक्ज्याक्टली बुझाइदिनु न अलिकति। भन्नाले मैले जस्तै अब मैले त्यो तिमीलाई दिएको त्यो प्रेजेन्टेसनको टपिक हो केस स्टडी। के गर्नु पर्यो भन्दाखेरि चाहिँ ओके, एकै सेकेन्ड है। त्यो एउटा तिमीहरूले चाहिँ हाम्रो कोर्समा लगभग 10 आवर्स जतिको चाहिँ तिम्रो केस स्टडी गर्नुपर्ने छ, त्यो कोर्समै डिराइभ भएको। अनि त्यसमा चाहिँ फर्स्ट केस स्टडी चाहिँ मैले चाहिँ नेपालको राखेको छु है। सो अब चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ त्यो केस स्टडीमा चाहिँ तिमीले आफूले पर्सनल्ली देखेको अथवा भोगेको है ई गभर्नेन्स, इम्प्लिमेन्टेसन अफ ई गभर्नेन्स इन नेपालमा चाहिँ एउटा केस स्टडी गरे जस्तो गरेर होइन, त्यो एउटा चाहिँ स्लाइड चाहिँ बनाउनु पर्यो, प्रेजेन्टेसन दिनु पर्यो भनेको है। तिमीले आफैले देखेको अथवा एक्सपिरियन्स गरेको इम्प्लिमेन्टेसन अफ ई गभर्नेन्स इन नेपाल। भन्नु न, त्यो त इम्प्लिमेन्टेसन इन ई गभर्नेन्स त अस्ति हामीले म स्मारिका अनि अनिसाले दिइसक्यो होइन। हामीले त अब त्यो प्रेजेन्टेसन ड्रप गरिदिँदा हुन्छ होला नि त हजुरलाई? तिमीहरूले त्यही त तिमीहरूले दिइसकेको वालाहरूले चाहिँ त्यो प्रेजेन्टेसन चाहिँ ड्रप गरिदिनु पर्यो। अनि त्यो म त्यही अनुसार ग्रेडिङ गर्छु। अलिकति तिमीहरूको क्लास अलिकति चाहिँ त्यो मैले 2टा प्रेजेन्टेसन क्लास लिइसकेँ भनेर सोचिरहेको थिएँ, त्यो चाहिँ नभएको रहेछ। त्यसलाई अब नेक्स्ट क्लासमा गरौँला। नेक्स्ट क्लासमा रेडी भएर बस है त। हाम्रो टोटल कतिजना थियो? बाँकी एकजनाको भर्खरै छुटेर गएछ। तिमीहरूले साथीहरूलाई बिनाउँदै गयो जस्तो छ। साथीहरूलाई खबर गरिदियो है त सन्डे क्लास हुँदैन भनेर। ओके हुन्छ सर। सन्डे क्लास हुँदैन त? सन्डे मेरो काम पऱ्यो, त्यसको साटो कुनै अरू दिन म्यानेज गरौँला। अनि तिम्रो मन्डे चाहिँ हामी क्लास रन गरौँला र प्रेजेन्टेसनहरू छ भने त्यसको लागि चाहिँ रेडी हुनु पर्यो। हुन्छ सर, हुन्छ। मैले अब अरू कति भन्नु परेन नि है, तिमीले इन्फर्म गर्छौ नि साथीलाई है?
सर सन्डे क्लास आएर बसिरहन्छ नि तिनीहरू आज नआएका त हुन् नि त्यस्तो नभनौँ ल ल है त्यो खबर गरिदिने काम चाहिँ विनोदको भयो है त त्यसो भए हस् सर हस् कसैले खबर पाएन भने चाहिँ अनुमतिबाट समाज होइन सर म ग्रुपमा लिभ गरिदिन्छु अब मेसेज हेर्ने र नहेर्ने के फरक पर्छ सर नआउनु जतिले ल ल ल ल ल ल ल हेभ अ गुड सर नआउनेलाई रोक्यो कुरा राखिदिनु पर्छ क्या सर होइन ठिकै छ होइन यस्तो हुन्छ नि अब कसैको केही काम परेको हुनसक्छ इमर्जेन्सी परेको हुनसक्छ होइन सो अब त्यस्तो केसमा त फेरि त्यस्तो गर्नु पनि हुँदैन अब छुट्टी स्याहार्दै सर 7 बजेको त्यही त विनोदले अझ त्यस्तो त्यही भन्छ त नि। उसले 15-20 मिनट लेट आएर चाहिँ अब उसैले भनिरहेछ अहिले चाहिँ होइन लेट आयो नि सर क्लास त एटेम्प गरेँ नि त्यही त सर हामीले त अटेन्ड गर्यौँ नि त विनोद र म त कमसे कम एउटै ठाउँमा थियौँ पाटनमा होइन 7 बजेसम्म त्यही त गरेर हुन्छ तिम्रो अनि सर होइन, काम अब थियो तिम्रो टाइम strictly आउनु कुरा पर्यो नि। गर्ने- होइन सर काम थियो अलिकति strictly- होइन सर अब म होइन, भनिदिन्छु सर यो टपिक नै नगरौँ अब सबले कराउँछन् फेरि होइन होइन एकदम स्ट्रिक्टली भन्ने हो भने त त्यो 15-20 मिनट आएको क्लास ढिलो आयो भने त इन्ट्री नै हुँदैन नि खास गरी होइन र 5-10 सर। मिनट हजुर सर अनि हाम्रो क्लास पनि ढिलो भएको नि त सर आज त क्लास ढिलो होइन नि होइन हामीले त कुरेर बसेको अगाडिदेखि सर ल ल ल ठिक छ यो जेनरल डिस्कसन गरेको त्यो खासै केही भएन खबर गरिदियो है त ल राम्रो विकेन्ड मनाऊ हस् सर हस् हस् सर गुड नाइट Have a good Good night, night, sir. sir. Sweet dreams. स्वारिका सर खाना